अब युनिट 7 फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङ युनिट 8 हो है यो युनिट 7 अहिलेसम्म बसिरहेको रहेछ एडिसनल फन्ड निडेड हामीले निकाल्दैछौँ पर्सेन्टेज अफ सेल्स मेथडबाट प्रोजेक्टेड फाइनान्शियल स्टेटमेन्ट मेथड गर्दैछौँ यही कुरा हो यो क्वेसन नम्बर 11 गरौँ पढ्न सुरु गरेँ मैले महाकाली टेक्नोलोजी इन्कर्पोरेसन 2010 फाइनान्शियल स्टेटमेन्ट आर सोन बिलो हामीलाई फाइनान्शियल स्टेटमेन्टहरु दिएको छ अब यो सारा साधे हुँदैन तलपट्टिको कुराहरु सार्ने हो ए नम्बरमा क्वेशन नम्बर 11 जानु गएको है ए नम्बर Suppose that 2011 sales increased by 10% over 2010. हाम्रो 2010 को दिएको छ 2011 को लागि 10% ले बढाउने रे ग्रोथ इन सेल्स G 10% त्यो छ and the DPS will increase to rupees 1.12 हाम्रो DPS दिएको छ डिभिडेन्ड निकाल्ने बेलामा हाम्रो नम्बर अफ शेयर छ माथिको इन्फर्मेसनबाट निकाल्न सक्छौं DPS for 2011 को लागि चाहिँ रुपीस 1.12 यो छ रुपीस 1.12 है त्यो construct pro forma financial statement using projected financial statement method use AFN to balance the pro forma balance sheet AFN ले balance गर्ने how much additional capital we require AFN सोधेको additional fund needed कति हो needed AFN is equal to what गर्ने projected financial method बाट using the projected financial method भनेको इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु पर्यो अनि एज्युम द फर्म अपरेटिङ एट फुल क्यापेसिटी यो पनि सम्झेर राख्ने टोटल एसेट्स लाई नै बढाउने हो यो इफ द प्रॉफिट मार्जिन भयो सरी बी नम्बरको अहिले एकछिन पछि गरौँला अनि हाउ मच एएफएन विल बी रिक्वायर्ड भनेर सल्युसन गर्नु पर्यो अब आई नम्बरमा हामीले के गर्छौं भन्दाखेरि प्रोजेक्टेड इन्कम स्टेटमेन्ट बनाउँछौं आई नम्बरमा ए को आई प्रोजेक्टेड इन्कम स्टेटमेन्ट statement for 2011 particular basis a 2010 को लागि दिएको रुपीस basis 2011 को लागि हामीले निकाल्ने रुपीस सेल्स बाट सुरु गर्ने हो माथि हेरौं पहिला यो फर्मेट बनाऊ माथि गिवन सारा छ नि सारा क्वेशन नम्बर 11 बुक पनि होला तिमीहरुसँग सेल्स यहाँबाट सुरु गर्छौं हामी है 3.6 मिलियन 36 लाख छ 32 लाख 79720 छ यहाँ 36 लाख यसलाई कति पर्सेन्टले बढाउने 36 लाखलाई into 1.1 10% ले बढाउने ग्रोथ 10% छ यहाँ है बढाउने भने कति आउँछ 36 लाखमा 3,60,000 बढ्ने हो भने 3,60,000 बढ्ने भने कति आउँछ 10% ना 3,60,000 हुन्छ 36 भने चाहिँ 39,60,000 less operating cost operating cost चाहिँ कति छ 32 लाख
79,720 32,79,720 यो पनि त्यही रेसियोमा बढाउने हो 32,79,720 इन्टु 1.1 यो पनि बढाउँ अनि जति आउँछ त्यसलाई हामीले EBIT भन्छौँ निकाल्नु EBIT कति आउँछ EBIT छ यतापट्टिको 3,20,280 3,20,280 3,20,280 मा यो पनि दुईटैको 10% ले बढेको कारणले यो पनि बढ्छ म यसैलाई बढाएर के गर्छु भन्दाखेरि हिसाब गर्छु 3,20,280 इन्टु 1.1 यो दुईटै बढ्दाखेरि यो पनि बढ्छ भन्ने एजुम्सनमा 3,52,308 3,52,308 यो अब यसमा लेस EBIT मा लेस गर्ने इन्ट्रेस्ट कति छ हेरौँ माथि इन्ट्रेस्ट छ 20,280 20,280 20,280 यहाँ पनि 20,280 नै हो पहिला सुरु घटाउने निकाल्न यतापट्टिको दिएकै छ यतापट्टि 3 लाख भयो यसलाई EBT भन्ने यो 3 लाख छ अब यतापट्टि कति आउँछ त 280 घटाउँदाखेरि 0 10 बाट 2 सरी यो 8 भएको यो पनि मैले 28 2 3 बाट यो पनि 352 होते सर 352,308 यो पनि निकाल माइनस 20,000 33,000 3,32,028 3,32,028 जीरो एउटा जीरो 3,32,028 यो 3,32,028 हो है त भएन भने अब लेस ट्याक्स पर्सेन्टमा दिएको होला यता पनि पर्सेन्ट एडजस्ट गर्ने हो पर्सेन्ट 40% छ 40% यो 1,20,000 हुन्छ यहाँ यसको पनि निकालेर कति आउँछ 40% यसको त्यसपछि नभए एकैचोटि 60% निकालिने हुन्छ नेट इन्कम यसको छ 1,80,000 यसको आयो कति 1 लाख हैन सर त्यसको माइनस माथि 1,32,000 32,000 811 11.2 यो घटाइदियो त 1,49,000 हजुर 216.8 सर 9 छुट्यो नि त 199 हो सर भाइ ल यतिसम्म नेट इन्कम हो अब लेस डिभिडेन्ड गर्नु पर्यो नि माथि डिभिडेन्ड दिएको छ DPS मा डिभिडेन्ड निकाल्नु पर्छ माथि हेर त यहाँ नेट इन्कमसम्म निकालेर छोडेको छ यो निकाल्न नि पर्दैन उतापट्टि मात्रै निकाल्ने अब यहाँ DPS 1.08 छ अनि त्यसपछि EPS 1.8 छ त्यसपछि कमन स्टकको प्राइस यति छ हैन यहाँ नेट इन्कम दिएको छ यसकोबाट नम्बर अफ सेयर निस्किन्छ अनि त्यसपछि यहाँ त्यो नम्बर अफ सेयर इन्टु DPS यहाँ दिएको छ त्यसको अनुसार गर्ने हो है तलपट्टि त्यसको साइडमा ठाउँ छ कि छैन यहाँ यसरी निकाल्ने नम्बर अफ सेयर yan is equal to net income 2010 divided by
EPS 2010 गरेपछि निस्किन्छ त्यहाँ, यो इन्फर्मेसन त्यहाँ दिएको छ। नेट इन्कम 1,80,000 आएको छ 2010 को लागि, दिएकै हो यो पनि आएको होइन। त्यसपछि डिभाइड बाइ 1.8 दिएर 1 लाख युनिट छ, युनिट नम्बर अफ सेयर 1 लाख युनिट छ। त्यही भएर डिभिडेन्ड निकाल्ने यसरी है, 1 लाख युनिट इन्टु DPS, डिभिडेन्ड इज इक्वल टु 1 लाख इन्टु 1 लाख युनिट इन्टु 1 लाख इन्टु DPS कति छ 1.18, निकालौँ कति आउँछ 1,18,000। यहाँ माथिबाट लिएर आऊ है, यहाँ 1.12 रहेछ, सरी 1,12,000। यतापट्टिको निकालिराख्नु पर्दैन, एकैचोटि यहीँ निकाल्ने, 1,12,000 यो घटाउँदा यो आउँछ एडिसन टु आरई। हामीलाई चाहिने यो हो, यो फिगर कति आयो 1,12,000 घटाउँदा 87,216.8 आउँछ। यो डिभिडेन्ड चाहिँ यसरी निकालेको, DPS इन्टु नम्बर अफ सेयर, यहाँनिर है यो वर्किङ नोटबाट सर अगाडि गिभन देखाउँदैछ 1.12 हो। अझै यहाँ माथि हेर्नु नि, यहाँ चाहिँ EPS यहाँ छ, नेट इन्कम यहाँ छ, एक दुईटाको 1,80,000 डिभाइड बाइ 1.8 गरेर निकालेको यो 1 लाख युनिट नम्बर अफ सेयर है। यहाँबाट आयो यो भन्दा नि अगाडि यो 1.12 छ, यहाँ चाहिँ है, यहाँ सब भयो। अब आई नम्बरमा प्रोजेक्टेड ब्यालेन्स सिट बनाउनु पर्यो। ब्यालेन्स सिट फर 2011 यानी पार्टिकुलरली लेख्ने हो। 2010 को लागि रुपीस बेसिस, 2011 को लागि रुपीस। एसेट्स एन्ड लायबिलिटीज गर्छु पहिला। अब यो के ठाउँमा गर्ने 2 वर्ष गर्नुपर्छ, त्यही भएर है यो अब पहिला एसेट साइडबाट गर्ने। क्याश होला हेरौँ माथि अपरेटिङ एट फुल क्यापेसिटी भनेको छ, सबैलाई बढाउने हो। क्याश रिसिभेबल इन्भेन्ट्री छ, नेट फिक्स एसेट छ, यतिलाई मात्र राख्ने है। यो हटाइदिने किन माथिको जोडेर डबल हुन्छ फेरि। 1,80,000, 3,60,000, 7,20,000 क्याश छ। 1,80,000, 3,60,000 छ क्या अरे रिसिभेबल, 7,20,000 है नि त अरू इन्भेन्ट्री। यिनीहरू सबैलाई बढाउने हो। 1,80,000 इन्टु 1 point कति थियो 1
10% ले बढाउने ग्रोथ 10% छ है 3,60,000 4,20,000 त्यो सबैलाई त्यसरी नै बढाउने 3,60,123 into 1.1 720,123 into 1.1 त्यसपछि फिक्स एसेट्स कति थियो 17 लाख हो जस्तो लाग्छ 14,40,000 रहेछ 14,40,000 यो पनि 14,40,000 लाई नि त्यही रेसियोमा बढाउने 14,40,000 लाई नि त्यही रेसियोमा बढाउने सबै बढाउने टोटल एसेट्स नै बढ्छ टोटल एसेट्स कति आएछ यहाँ माथि 27 लाख 27 लाख 10% ले बढ्छ सा 2,70,000 जोड्ने हो नि 29,70,000 सबै बढेपछि यो पनि 10% ले बढ्नु पर्यो त्यही हो कुरा अब लायबिलिटी साइड सुरु गर्ने यो सक्यो क्लोजिङ भयो लायबिलिटी साइडमा दुईटा हो बढाउने एउटा अकुरल्स अर्को अकाउन्ट्स पेएबल छ कि नै छ अकाउन्ट्स पेएबल र अकुरल लायबिलिटी छ नोट्स पेएबल सेम हुन्छ अकाउन्ट्स पेएबल र अकुरल्स पहिला सारौँ अकाउन्ट्स पेएबल 1,80,000 अकुरल्स 3,60,000 त्यसपछि नोट्स पेएबल यो दुईटालाई बढाउँ 1 लाख त्यो कति छ थाहा भएन 80,000 into 1.1 कति आयो यो 1,80,000 मा 18,000 थपिएपछि 1,98,000 3,60,000 into 1.1 3,60,000 मा 36,000 थपिएपछि 3,96,000 अब अरु सेम राख्ने खाली एडिसन टु आरई लाई एडजस्ट गर्नु छ एएफएन लाई एडजस्ट गर्नु छ त्यसपछि नोट्स पेएबल 1,56,000 छ त्यसपछि कमन स्टक 18 लाख छ नोट्स पेएबल 1,56,000 यो 1,56,000 भएको त्यसपछि कमन स्टक छ कति छ 18,000 18 लाख 2,04,000 18 लाख छ यो पनि 18 लाखै हो नि भयो त्यसपछि आरई 2,04,000 यहाँ 2,04,000 प्लस यो माथिको हामीले निकालेको थियो नि इन्कम स्टेटमेन्टको आरई त्यो पनि त लिएर राख्ने 97,216.8 97,216.8 जोडेर यहाँ राखौँ यो त बराबर आइहाल्छ 27 टोटल क्यापिटल एन्ड लायबिलिटिज यहाँ लेख्न गाह्रो हो टोटल क्यापिटल एन्ड लायबिलिटिज यो त आएको 27 लाख दिएकै हो बराबर हुन्छ खाली यहाँ एउटा के छ भने एएफएन लाई चाहिँ ब्यालेन्सिङ फिगर गरेर निकाल्ने हो सो त्यसमा के आयो 2,91,216.8 2,91,216.8 आयो अब यो माथिको पहिला यसलाई यहाँ लिएर यहाँ सार्ने हो फर्स्टमा त्यो दुईटा बराबर हुन्छ नि त 29,70,000
बढ्यो पुरै घटाएर यहाँ राख्ने ब्यालेन्सिङ फिगर गरेर। सर लाइबिलिटी से टोटल गर्ने अब सर पहिला यसलाई यहाँ तल सार्ने, यता त बराबर आइहाल्छ, त्यो सारे मात्रै हो नि, यो 2010 को त हो कि नै, 2010 को त के पनि गर्ने होइन, यति सारेको बराबर आइहाल्छ, त्यहीँ छँदैछ, यतापट्टि यो गर्ने। पहिला यो टोटल एसलाई यहाँ ल्याएर यहाँ सार्ने, नबिर्सिने है स्टेप। अनि योबाट यो पुरै घटाएर यहाँ ब्यालेन्स फिगर राख्ने हो। ओके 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 भनेपछि राख्ने 1,70,000 माइनस 1,26,000 1,98,000 3,96,000 1,56,000 अनि 18,00,000 2,91,116.8 यति सबै घटाउनु पर्यो। सर 1,26,783.2 यहाँ 1,28,783 आएको छ। कहाँनिर मिस्टेक हो? 26,000 यहाँ कहीँ मिस्टेक हो? सर रिटोटल गर्छु एकचोटि। कहीँ न कहीँ मिस्टेक हो, त्यो एन्सर मिलेको 198,000 196,000 1,57,000 1,28,000 56 तिमीले यहाँ कहीँ कुनैमा ठ्याक्क मिस्टेक भयो कि जस्तो लाग्छ। 36,000 भन्दा 56 यो 18,98 यो 56 हो, यो 18,00,000 हो। 18,00,000 1,28,783 2,04,000 प्लस 87,000 चाहिँ 87,200 1,87,000 अनि 1,28,700 कति निकाल हैन सर यो बक्सको के सर कति प्लस कति रहेछ के 2,04,000 प्लस कति रहेछ 2,04,000 प्लस 27,116.8 त्यो मिलेको छ कि नमिल्नु? 2,91,000 216.8 किन नमिल्ने? दुईटा जोडा मिलेको छ। -29 सर 128 नै आयो 128,783.2 ल therefore additional pound needed for the year 2011 be rupees 1,28,783.2 अब बी नम्बरमा नि सोधेको छ है, यतिसम्म त गऱ्यो। बी नम्बरको नि गर्नुपर्छ। इफ द प्रफिट मार्जिन वे टु रिमेन 5%, DP ratio 60%, at what growth rate in sales would the additional financing requirement be exactly 0 भनेको छ। G is equal to 0 बनाएर AFN equal to 0 गरेर G लाई सल्भ गर भनेर हिन्ट्स पनि दिएको छ है। पहिला हामी गिभन सारौँ। पहिला प्रफिट मार्जिन 5% छ, यो हेरौँ। DP रेशियो 60% छ, त्यसकै आधारमा तलपट्टि गिभनहरू सारौँ। यहाँ यो बी नम्बरको लागि गिभन प्रफिट मार्जिन PM is equal to 5%। तिमीहरूले त्यो साह्रै भयो कि नै? साह्रो नभए भ्याऊ है, न म यहीँ गर्छु। यसमै गरेँ त मैले कलर चेन्ज गरेँ, तिमीलाई सार्न हुन्छ।
पहिला यसलाई यहाँनिरबाट यता सारे है, यो सम्झिनु पर्यो बी को मैले यहाँ गरेँ गिवन प्रॉफिट मार्जिन PM इज इक्वल टू 5%। डीपी रेशियो दिएको छ, आरआर निकालेको एकचोटि रिटेन्सन रेशियो आरआर इज इक्वल टू 1 माइनस डीपी इज इक्वल टू 1 माइनस कति पर्सेंट भने डीपी रेशियो छ 60%। जीरो 0.6 इज इक्वल टू 40% रिटेन्सन रेशियो 0.4 नै राखे नि हुन्छ। हो भने के छ भने एट वाट ग्रोथ रेट जी इज इक्वल टू AFN इज इक्वल टू 0 एट AFN इज इक्वल टू 0 जी इज इक्वल टू वाट यो सोधेको छ हामीलाई। अब AFN 0 को बेसमा जी आइडेन्टिफाई गर्ने त्यही हो कुरा। यहाँ we have AFN is equal to के हो त फर्मुला AFN is equal to A star into G minus L star into G minus S1 को ठाउँमा नि G नै राख्ने S0 into profit margin into retention ratio into 1 plus G। S1 भनेको S0 1 plus G यो फर्मुला लगाएर G निकाल भनेको छ। AFN इज इक्वल टू 0 राख्ने रे 0 इज इक्वल टू A स्टार भनेको टोटल एसेस यहाँ 27 लाख G माइनस L स्टार भनेको दुईटा के ये अकाउन्ट्स पेबल 3,60,000 र 1,80,000 यो दुईटालाई हामीले बढायो त्यहाँ पनि 3,60,000 प्लस 1,80,000 गरौँ त कति आउँछ एकैचोटि एल स्टार इज इक्वल टू वर्किङ नोटमा 360 प्लस 180 कति आयो 540 जी माइनस S0 कति थियो सेल्स 36 लाख 36 लाख into profit margin से 0.05 into retention ratio से 0.4 1 plus G निकालौँ त यो सल्युसन गर्दै जाउँ। यो र योबाट घटाउँदा कति आउँछ 27 लाखबाट 5,40,000 घटाउँदा कति आउँछ 0 इज इक्वल टू 6 लाख घटायो भने 21,60,000 जी माइनस यो निकाल कति आयो 36 लाख इन्टु 0.05 इन्टु 0.4 गरेर कति आउँछ के भन्नु छ एक्चुअली 36 लाख इन्टु यो लास्टको पार्ट के 36 लाख इन्टु 0.05 इन्टु 0.4 0.05 into 0.04 0.4 मात्र हो यो त रिटेन्सन रेशियो त 0.4 लास्ट यो यो 5% into 0.4 चाहिँ 72 होला 72,000 ले यसलाई खोल्ने हो भने 1 भयो 72,000 हुन्छ 1 plus 72,000 मैले एकैचोटि खोल्दै यो प्लस भयो भने यता माइनसै खोल्दा माइनसै हुन्छ प्लस हुँदैन माइनसै हुन्छ दुईटै माइनस 72,000 जी ठिक छ। अब यो माइनस 72,000 यता प्लसमा लिएर मैले और 72,000
इज इक्वल टू 1,60,000 माइनस 72,000 सरी 21,60,000 माइनस 72,000 गर्दा कति आयो 20,88,000 20,88,000 डिवाइडेड 72,000 अब त जी निस्किहाल्यो 29 जी इज इक्वल टू 72,000 डिभाइड बाई यो गर्दा कति आयो 72,000 डिभाइडेड बाई 20,88,000 कति आयो जी इज इक्वल टू 5 point something % आउँछ 0.505 0.03 what are the divided 0.0345 oh sir 0.0345 3.45% यो आयो देखा चाहिँ छैन मैले यो मेथड माथि लेखेँ therefore sales can be grown by or the growth in sales can be control P. Therefore growth in sales by 0.045 or 0.0345 or 3.45% can be done without increasing sales. Increase in additional fund needed without increase पनि नभनौँ without AFN भनिदिउँ न एकैचोटि AFN नभए पनि 3.45% ले सेल्सको ग्रोथ चाहिँ हुन्छ त्यो भनेको ठिक छ सर त एकछिन साह्रै हो तिमीले साह्रै भए छैन भने अब अर्को हिसाब गर्छ हामी अर्को हिसाबलाई 25 मिनट बाँकी छ टाइम 35 मिनटमा यो सिक्यो अगाडि बढौँ है हुन्छ सर क्वेसन नम्बर सर ट्रिनिटीमा स्टुडेन्ट आइरहेको छन् सर आछन् अघि पढाएर दौडिँदै आएर यहाँ घरबाट फेरि पढाउनु थालेको त्यही भएर 10 मिनट चाहिँ ढिलो हुन्छ है म 10 मिनट 9:10 सम्म लिन्छु बरु यहीँबाट अब यहाँसम्म आउनु 20 मिनट लाग्छ मलाई 10 मिनट मात्रै टाइम जोगिन्छ नमस्ते टेक्सटाइल 2010 फाइनान्सियल स्टेटमेन्ट आर सोन बिलो भनेर दिएको छ अहिलेको भन्दा रिलेटिभली अलि इजी छ जस्तो लाग्छ मलाई 1000 अफ रुपिजमा छ है त्यो भएर इजी हुन्छ यहाँ हामीलाई ग्रोथ इन सेल्स 20%. Suppose 2011 sales are projected to increase by 20% over 2010 sales. Here, question number 8. Given growth in sales G is equal to 20%. Determine the AFN, additional fund needed.
additional funded AFN is equal to what? यो छ सोधेको. Agent that the company was operating at full capacity. यसलाई बोलाइदिराख्ने. It cannot sell any fixed assets that any required financing will be borrowed as notes payable. Notes payable बाट पैसा ल्याउने भनेको छ. त्यहाँबाट एडजस्ट गर्ने भनेको छ. Although also assume that assets, spontaneous liabilities and operating costs are expected to increase by the same percentage sales. यो नभने नि हामी यही नै मान्छौँ है. Use the projected balance sheet method to develop pro forma balance sheet and income statement for December 31st, 2011. Do not incorporate any financing for by effect. Use pro forma income statement to determine the addition to RE भनेको छ है. हामीले चाहिँ AFN निकाल्ने इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट मेथडबाट. सिम्पल छ, धेरै कुरा केही छैन, फटाफट भइहाल्छ. माथि पनि डिभिडेन्ड पर्सेन्ट अलिकति इजी हुन्छ, है जस्तो गरिराख्नु पर्दैन, फटाफट निस्किहाल्छ. निकालौँ तलपट्टि आइमा प्रो फर्मा इन्कम स्टेटमेन्ट. इन्कम स्टेटमेन्ट pro forma income statement for 2011. 2010 को लागि दिएको छ. रुपीस 2011 को लागि निकाल्ने हो. बेसिस हो यो पार्टिकुलर. निकालौँ. सेल्सबाट सुरु गर्ने. यहाँ 1000 अफ रुपीस भनेको छ. यसको तीनटा यस्तो राखिदिने हुन्छ है. सेल्स 50,000 जस्तो लाग्छ. त्यसैलाई ग्रोथ कति छ? 20%. 20% ले बढाउने. 50,000 into 1.12, सरी 12% भयो नि, 20 1.20 निकालौँ. 60,000 लेस ऑपरेटिंग कॉस्ट. ऑपरेटिंग कॉस्ट कति छ? 40,000. into 1.2 और 40,000 घटाउँ. यसलाई EBIT भन्ने. यो 10,000, यो 12,000. लेस इन्ट्रेस्ट. यो 2,000 जस्तो लाग्छ. यो पनि 2,000 नै गर्ने. EBT आउँछ 8,000. माथि एकचोटि रिकन्फर्म गरेँ. सरी, इन्ट्रेस्ट 2,000 छ. EBT ट्याक्स 40%, 40% छ डिभिडेन्ड. निकाल्दै जाउँ. लेस ट्याक्स 40%. 8 चौक 32. नेट इन्कम. अब यसको EBT त 10,000 पनि यहाँ त, सरी यहाँ माथिबाट एडजस्ट गर्ने. सेम त लगाएर नि, यो सेम है. सेम चाहिँ यो है. 10,000 यो बढ्यो घटाउँदा. यसको 4,000 हुने हो. 6,000. अब लेस डिभिडेन्ड. यो पनि 40% छ. यसको निकालिराख्नु पर्दैन. यसको निकालेँ मैले. अब 40% 6 चौको 24 बाँकी र 3600 यो होइन है. 3600 यो एडिसन टु आरई.
हामीलाई एडिसन टु आर यो चाहियो है, चाहिन चाहिँ पछि लगेर ब्यालेन्स सिटमा एडजस्ट गर्ने यो नेट इन्कम चाहिएको यो निकाल्नु ल मैले सारा। अब आई नम्बरको लागि ब्यालेन्स सिट प्रो फर्मा ब्यालेन्स सिट फर your indeed 2011 यो पनि यस्तो तीनटा राख्यो। यहाँ बेसिस 2011 रुपीस 2010 रुपीस पार्टिकुलर फर्मेट सेम बनाउने है, पहिला एसेट्सबाट सुरु गर्ने। अब अपरेटिङ एट फुल क्यापासिटी भनेको कारणले सबैलाई बढाउनु परिहाल्यो, सबैबाट टोटल एसेट्स बढाइदिन्छु म एकैचोटि। यहाँ क्यास होला, के छ माथि हेर्नु, क्यास एकाउन्ट रिसिभेबल इन्भेन्ट्रिज नेट फिक्स एसेट्स यो नराख्ने, डबल यो जोडेर आयो यो डबल हुन्छ, यो पनि नराख्ने जहिले पनि सम्झिने, किन यो जोडेर राखेर डबल हुन्छ फेरि मिस्टेक हुन्छ। अकाउन्ट्स पेबल अकुरस नोट्स पेबल यता क्यास इन्भेन्ट्री र एकाउन्ट रिसिभेबल चाहिँ मैले एकैचोटि टोटल गरेँ, यो सबै बढाउने तिमीहरूले बढाउँथ्यौ इन्डिभिजुअली 1 2 3 4 राख्ने ठाउँ छोडेर। क्यास इन्भेन्ट्री रिसिभेबल इन्भेन्ट्री फिक्स एसेट्स राखेर यहाँ मैले त एकैचोटि टोटल एसेट्स बढाइदिन्छु है। यो पनि बढ्छ इन्डिभिजुअली नि, सबै बढ्छ नि, यो पनि बढ्छ। कति छ टोटल एसेट्स 30,000 30,000 30,000 यही 30,000 लाई मैले 20% ले बढाइदिने हो नि 36,000 हुन्छ। यो सबै निकाल्नुपर्छ इन्टु 1.2 इन्टु 1.2 यो त गरे, यो सबै जोडेर यहाँ राखे, त्यो गर्नु र यो गर्नु एउटै हो भनेर मैले यो गर्दै त्यो तिमीहरु काम। अहिले टोटल एसेट्स बढाइदिएँ मैले, टोटल एसेट्स 36,000 बनाइदिएँ। सबैको बढाउनु पर्छ यहाँ 4 वटै आइटमको 1.2 इन्टु 1.2। अब यो लायबिलिटी साइडमा बढाउने चाहिँ के हो त, लायबिलिटी साइडमा खाली दुईटा मात्रै माथि छ त्यो दुईटा है, खाली बढाउने के हो त, यो अकाउन्ट्स पेबल र अकुरल्स 4,000 र 3,000। अकाउन्ट्स पेबल अकाउन्ट्स पेबल अकुरल्स नोट्स पेबल पनि छ। अकाउन्ट्स पेबल र अकुरल्सलाई बढाउने 4,000 र कति थियो 3,000 हैन 2,000 4,000 3,000 2,000 यो 4,000 यो 3,000 यो 2,000 छ, यो 2,000 को 2,000 हुन्छ। यो चाहिँ यिनीहरु दुईटा चाहिँ 4,000 इन्टु 1.2 कति हुने भयो त 4,800। यो 3,000 इन्टु 1.2 कति हुने भयो त 3,600। अरु एडिसन टु आरई बाहेक अरु सबै फटाफट राख्ने। लङ टर्म बोन्ड छ 6,000, कमन स्टक छ 3,000, लङ टर्म डेब्ट एलटीडी भन्ने मैले, कमन स्टक छ कति छ
6 3 12 यो 6000 यो 3000 सेम नै हुन्छ यो पनि 6000 हुन्छ यो पनि 3000 हुन्छ 3000 हुन्छ अब आरी 12000 छ अब यसमा 12000 पुरानो प्लस यो जोड्नु पर्यो नि यहाँ आयो नि 3600 यो जोडेर यहाँ राख्ने हो 15600 पुगेन त सर ठाउँ पुग्छ माथि छँदैछ नि माथि लेखौँला नि अब यतापट्टिको त ब्यालेन्स भएको यसलाई त पुगेको ठाउँ होइन एक एएफएन निकाल्ने ठाउँ बाँकी राख्ने तलबाट एएफ यहाँ यता त छैन एएफएन यो साइडमा खालि यहाँ मात्र यो साइडमा मात्र हो यो ब्यालेन्सिङ फिगर गरेर निकाल्ने हो त्यो निकालेर तलपट्टि लिएर राख्ने टोटल यो सार्ने पहिला 36 लाख यो त बराबर भइहाल्छ त्यहाँदेखि दिएकै 30000 यो 36000 माथिबाट यहाँबाट लाग्यो है 36000 यो 36000 बाट सबै घटाउने यो सबै घटाउने एएफएन यो हुन्छ 1000 ल निकाल अलिक कलर चेन्ज गरेँ यहाँनिर गरेँ है therefore additional fund needed is rupees 10 लाख हुन्छ किन 1 मिलियन हो यहाँ 1000 त छ नि यहाँ so which is भनौँ which is borrowed from notes payable के भनेको छ notes payable so notes payable in 2000 notes payable in 2000 in 2000 लेख्ने ठाउँमै एउटा यतापट्टिको मेटेँ है यहाँ मेट्दै notes payable so notes payable in 2011 B so in 2011 B rupees पहिला कति थियो नोट्स पेबल यहाँ 2000 3000 1000 रुपीस बी रुपीस कति छ 3000 पुरानो 2000 कति पुरानो 2000 छ यहाँ प्लस नयाँ एएफएन आएको छ 1000 यति भनेर लेख्नु पर्छ so notes payable B notes payable in 2011 B to 3000 1000 थप्नु पर्यो माथिको 1000
ल यसलाई फोटो खिच्नु के गर्ने गर है। सर ब्याट्री सक्यो। ब्याट्री नै सक्यो। हजुर सर। म एउटा हिन्स दिन्छु 2 मिनेट अनि त्यसपछि होमवर्क दिन्छु नि एउटा। यो 2010 को दिएको छ, सोधेको 2011 को लागि हो। सिम्पल छ कुरा, 1000 अफ रुपिजमै हो। यो क्वेसन नम्बर 9 होमवर्क है। तिमीहरू गर है। यहाँ अरू केही छैन, एसेट्स पुरै बढाउने हो। अपरेटिङ एट फुल क्यापासिटी भनेकै छ कतै न कतै। एसेट्स एन्ड कस्ट डाइरेक्टली चेन्ज विथ सेल्स भने त्यही हो। यो पुरै बढाउने हो, यो पुरै बढाउने हो। ग्रोथ कति छ यहाँ छ, यास्ट 1 75,000 60,000 15,000ले बढाएको छ भनेको कति हुन्छ 20%ले जस्तो लाग्यो। यो यास 1 भयो, यो यास 0 भयो। सबै गर। यहाँ के छ भने नोट्स पेबल मात्र छ बढाउनु पर्ने यो साइड। कमन इक्विटी नोट्स पेबल बढ्ने हैन, खाली यही मात्र बढाउने अनुसार त्यही अनुसार गर है। इन्ट्रेस्ट पनि छैन, एकैचोटि नेट इन्कम छ। यो गर्ने प्रयास गर है। यो होमवर्क क्वेसन नम्बर 9 होमवर्क। यो पनि बनाउनु चाहिँ पर्छ है, सानो सानो भने ब्यालेन्स सिटहरू, इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट दुइटै बनाएरै गर्ने। पहिला यो गर्ने, यसलाई 75,000 भयो, यसलाई पनि त्यही रेसियोमा बढ्नु कति हुन्छ 75 20%ले हुन्छ होला। 15,000 डिभाइडेड बाई जी जी गर्नु 60,000। 15 चौको 60 होइन त 20% नै हो। 25% रहेछ, सरी 25%ले बढ्छ सबै। जी जी गर्नु स्किन्स यति नै हो। यतापट्टि केही बढाउनु पर्ने केही छैन, अकुरेन्स छैन, अकाउन्ट्स पेबल नि छैन। यसलाई पुरै बढाउनु पर्यो, 25%ले बढाउँदा 1,25,000 हुने भयो। यिनीहरू बढ्दैनन्, खालि यो चाहिँ आरी छैन नि यहाँ है, यसको आरी चाहिँ लैजानु पर्छ। डिभिडेन्ड यहाँ, डिभिडेन्ड रेसियो मेन्टेन गर्ने रे। डिपी रेसियो कसरी मेन्टेन गर्छ, इक्वल टु यहाँ 6,000 माइनस 2400 2400 डिभाइड बाई 6,000। यही नै हो मेन्टेन गर्ने। 6 चौको 24, यो 40% रहेछ। ल यसलाई गर्ने प्रयास गर है।